अघिल्लो दिनै कात्रो किनेर ल्याइसकेका अरे क्या। अब भोलिपल्ट बच्चा मर्यो अघिल्लो दिनै कात्रो किनेर ल्याइसकेको भनेपछि यो ग्रान्ड डिजाइन हो क्या, बच्चा मार्ने डिजाइन। फेरि त्यहाँका महिलाहरूले आज आएर बोल्नु भएको छ होइन, त्यति बेला किन बोलिदिनु भएन क्या? जब त्यो महिलालाई टर्चर दिन्थ्यो, एउटा बुढो मान्छेले भन्नुभएको छ मैले जागिर खान्छु, मेरो तल 15,000 छ, मलाई घर धान्न यति मुस्किल छ, तर त्यहाँको त्यो घरको मान्छेले त्यो केटाले केही पनि काम गर्दैन, त्यही पनि महिनाको 60-70 हजार कहाँबाट आउँछ? क्रिमिनल माइन्डेड या माफिया या केही हुन सक्छ भन्ने चाहिँ उहाँ बुवाको कुराबाट पनि सङ्केत चाहिँ हामीले पाएका छौँ। आदरणीय दर्शकबिन, तपाईँ सम्पूर्णलाई स्वागत छ। यति बेला तपाईँले फ्रेममा देखिसक्नु भएको छ। हामीसँग आज हाम्रो साथमा हुनुहुन्छ कलाकार, नायिका होइन, सामाजिक अभियन्ता सविता भट्टराईजी हुनुहुन्छ। यस अगाडि पनि यसै हाम्रो मिडिया मार्फत उहाँले आफ्नो आवाजहरू उठाउँदै आउनुभएको छ। अन्यमा होइन परेका व्यक्तित्वहरूको माथि आफ्नो आवाजलाई रिसाउँदै आउनुभएको छ। आज पनि केही कुराकानीमाथि हामी टिका टिप्पणी गर्नेछौँ, के विषयमाथि सफल गर्नेछौँ। र अहिले चलिरहेको छ एकदमै तातिरहेको छ माहौल कावासोतीमा है। त्यहाँ चाहिँ एउटा 6 महिने शिशुलाई आफ्नै बुबाले विष खुवाएर होइन पोटास खुवाएर मारेको भन्ने एउटा घटनाले गर्दाखेरि एकदमै देश तथा विदेशमा अहिले एकदमै चर्काचर्की भइरहेको छ। यस विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। ढिला नगरिकन हामी सविताजीलाई स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण मिडियाहरूमा स्वागत छ हजुरलाई। पक्कै पनि अहिलेको यो विषय तातिरहँदाखेरि, यो माहौल तातिरहँदाखेरि होइन, एक त अब एउटा सानो दुधे बालक होइन 6 महिनेको शिशु एउटा आमाको कोखबाट टाढिएको छ होइन, खोसिएको छ। तपाईँ पनि एउटा नारी हो होइन, त्यसअघि पनि तपाईँले यस्तै अन्यायमा परेको कुराहरूलाई एउटा होइन तपाईँले आवाज उठाउँदै आउनुभएको छ। त्यसै कारणले आजको यो विषयलाई पनि तपाईँसँग हामी एकदमै टिका टिप्पणी गर्ने नै छौँ होइन। खासमा यो घटना छ होइन, 6 महिने शिशु मारेको बाबुले भनिएको छ। यो विषयलाई तपाईँले यो घटनालाई कसरी बुझ्नु भएको छ? अब यो घटनालाई चाहिँ कसरी भन्दा पनि होइन, मैले त्यो आमाको फेस पनि हेरेँ क्या, जसको शिशु मरेको छ होइन, आँखा यत्रोबाट सुन्निएको छ, उसको आँखा ओमाउनै सकेको छैन कि आजको दिनसम्म पनि। भनेपछि उसलाई कति पीडा भएको होला कि, एउटा आमा भएको हिसाबले सोद्धा पनि उसलाई कति होइन कति मुटु चर्किन्छ होला कि। भर्खरको 6 महिनाको दुधे बालकलाई आफ्नै भनौताहरूले मारिदिँदाखेरि क्या, अहिले त 4जनालाई होइन समातेर पनि लैसकेको थियो परिवारको होइन, बाउ हजुरआमा आमाजू बाउ अनि हजुरबा सबैजना समातेर लैसक्यो भनेपछि त्यो घरमा पहिले प्लानिङ रहेछ क्या, छिमेकीहरूको आक्रोश देख्दाखेरि होइन। अनि त्यो महिलालाई कति टर्चर दिने भन्ने कुरा रहिरहँदाखेरि त्यहाँका महिलाहरूले आज आएर बोल्नु भएको छ होइन, त्यति बेला किन बोलिदिनु भएन क्या? जब त्यो महिलालाई टर्चर दिन्थ्यो होइन, गाली गलौजदेखि लिएर विभिन्न घरेलु हिंसा गर्दाखेरि त्यति बेला नै सतर्क गराइदिनु भएको भए अहिले यो घटना घट्दैन थियो कि होइन। एकदमै टर्चर हुँदा बोलिदिनु पर्ने हो त्यहाँका महिलाहरू। अब महिला सङ्घ संस्था आएर अहिले बोलिरहनु भएको छ, यस्तो थियो भनेर बोलिरहनु भएको छ होइन। त्यति बेला उसलाई जति बेला धेरै टर्चर दिन्थ्यो उहाँहरूलाई सबै थाहा हुन्थ्यो नि त। त्यति बेला बोलिदिनु भएको भए, के सतर्कता गराइदिनु भएको भए या सम्बन्धित निकायलाई बोलाइदिनु भएको भए यो घटना घट्दैन थियो होला। खैर होइन, के भन्न चाहन्छु भने 6 महिनाको दुधे बालकलाई मारिदिएका छन् क्या पापीहरूले। अझ छिमेकीको भने सुन्दा त अघिल्लो दिनै कात्रो किनेर ल्याइसकेका अरे क्या। अब भोलिपल्ट बच्चा मर्यो अघिल्लो दिनै कात्रो किनेर ल्याइसकेको भनेपछि यो ग्रान्ड डिजाइन हो क्या, बच्चा मार्ने डिजाइन गरेर चाहिँ मारिएको हो। अनि हतार छिमेकीले देख्नुभन्दा नि अगाडि नै लहरा खाल्टो खनेर पुर्न लगाइसकेको अवस्थामा अब छिमेकीहरूले देखेर चाहिँ खबरदारी गरेको कुरा हो। पहिले नै गाड्न पनि लैसकेका रहेछन् क्या मारेर। अघिल्लो दिन नै कात्रो किनेको पनि छिमेकीले नै देखेका रहेछन् र गाड्न लागिसकेको अवस्थामा चाहिँ छिमेकीहरूले खबरदारी गरिरहेको भनेपछि कतिसम्मको ग्रान्ड डिजाइन क्या। मारिदियो अनि पुर्दिहाल्यो, सिद्धिहाल्यो, बच्चाले अब औषधि खायो, के भएर मर्यो बच्चा होइन। अब त्यो समथिङ के बहाना बनाउन खोजेका थिए तर त्यो सफल भएन। कसरी सफल हुन्छ नि? एउटा नाबालक शिशु, त्यहीमाथि पनि छोरी मान्छे मारेको छ होइन। अब हामीले त भनिन्छ नि आफ्नो बच्चा कसलाई प्यार हुँदैन र तर पनि 5 वर्ष मुनिका बच्चालाई भगवानको दर्जा दिइन्छ होइन। अब त्यस्तो भगवानलाई मार्ने व्यक्तिहरू कसरी सर्लक्कै उम्किन सक्छन् होइन? काहीँ न काहीँबाट त हत्या गरेको, अब केही अपराध केही डिजाइन बनाएका थिए तिनीहरूले होइन। अब यसरी मर्यो भन्ने प्लानिङ होला नि त। त्यही भएर हतार छिमेकीको रोगर नै
नभइकन आफूले परिवार मिलेर ल गाड दिन लागिसकेको अवस्थामा भेटेको भनेपछि होइन अब यस्तो भएर मर्यो भने हामीले गाड्यौँ भन्ने हुन्छ। छिमेकमा काहीँ बच्चा काहीँ केही मान्छे मर्यो भने कसैलाई खबर नगर्ने भन्ने कुरा त हुँदैन नि त। वरपर बोलाइन्छ, हार गुहार गरिन्छ, यस्तो भयो भनिन्छ, रोइ कराइ हुन्छ। एकैचोटि लड मर्ने बित्तिकै लड गाड्ने भनेको त यो त मारेको नै भन्ने सरासर बुझिन्छ नि। अनि जसको मृतक हुनुभएको उसको मामाले बोल्नुभएको छ कि एकदमै राम्रो बोल्नुभएको छ होइन, मेरो भान्जीलाई मानेर म सजाय दिलारै छोड्छु भनेर उहाँले चाहिँ बुलन्द आवाज गरिरहनु भएको छ। बहिनीलाई एकदमै माया गर्नु हुँदो रहेछ, तर बहिनी एकदमै टर्चर के त्यो बहिनीलाई त्यो गाउँमा त्यो घरमा एकदमै टर्चर एकदमै भने उसको त लभ म्यारेज भएको रहेछ होइन। अब केटाले केटी भन्दा अलिकति कान्छो रहेछ केटा, तर लभ म्यारेज गर्यो भन्दैमा यसरी घरेलु हिंसा यसरी शोषण गर्नु कसैलाई अधिकार हुँदैन नि। ऊ पनि मान्छे हो त, उसको घरमा बिहे गरेर गई उसको बुहारी हो, उनीहरूको घरमा भने त्यो हो त बुहारी हो त त्यहाँको नोकर्नी दासी होइन। अब भनौँ न अब त्यो त्यस्तो त होइन नि, तर त्यसरी हेरिन्छ क्या अर्काको छोरीलाई चाहिँ आफ्नो छोरी जस्तो व्यवहार नै गरिँदैन क्या। त्यही भएर माइती र घर चाहिँ फरक हुन्छ भन्नुको कारणै त्यही हो क्या। अर्काकी छोरी त हो नि यो अरू होइन, अरू मान्छेको तुलना दिन्छ कि या काम गर्ने नोकर्नी, अझ बुहारीलाई त घरको काम गर्ने नोकर्नी भन्दा ठुलो हैसियत दिँदैन अझै पनि गाउँमा। भनेपछि त्यो महिलालाई एकदमै टर्चर एकदमै पिटाइ नआएको दिनै छैन। उसले भनेको सुनिरहँदाखेरि एकदमै पीडा हुन्छ क्या, मैले पिटाइ नआएको त दिनै छैन अरे। उसको छाला नै मरिसक्यो अरे क्या, पिटाइ खाँदा उसलाई टर्चर हुँदा उसको छाला नै मरिसक्यो। मलाई त यस्तो बानी परिसक्यो हुँदै मेरो छोरीलाई पनि औषधि भनेर झारकुट्टा कुटेर खाँदेको भनेर त्यसमा विष मिसाएर खाँदैछन्। त्यो बिचरा छोरी मरिसकेको छोरीसँग आमा रातभरि सुतिन्छन् क्या 5 बजेसम्म। अनि अघिल्लो दिन नै काक्रो किन्ने प्लान ग्रान्ड डिजाइन बनाएको रहेछ क्या त्यो केटा जो उसको श्रीमान भनेको छ अहिले त हिरासतमा छ। त्यसले चाहिँ अर्को केटीसँग लाग्नका लागि अरू होइन आफ्नो न श्रीमती पनि मार्न खोजेको थियो कि होइन। बच्चा त मारिदियो। अब त्यो झारकुट्टा के कुटेर भनेपछि त्यहाँ होइन फ्यामिली पुरै आमाजुदेखि लिएर सबैजना संलग्न भएर ग्रान्ड डिजाइनमा एउटा बच्चा मारिएको छ क्या। एकदमै दुःख लागेको छ त्यो भनेपछि त्यो होइन घर परिवार लगायत समाज पनि मिलेको भन्नुहुन्छ तपाईँ? समाज मिलेको होइन, समाजले घोर भर्सना गरिरहेको छ। अघिल्लो दिन काक्रो किनेले अर्को कुरा के आइरहेको छ भने समाजमा त होइन अब यहाँ चाहिँ पैसाको चलखेल हुन्छ नि त, त्यो कुरा पनि आइरहेको छ क्या। एउटा बुढो मान्छेले भन्नुभएको छ मैले जागिर खान्छु, मेरो तलब 15,000 छ, मलाई घर धान्न यति मुस्किल छ। तर त्यहाँको त्यो घरको मान्छेले त्यो केटाले केही पनि काम गर्दैन, त्यही पनि महिनाको 60-70 हजार कहाँबाट आउँछ? यो के काम गर्छ भनेपछि यहाँ अरू केही कुरा होइन। यहाँ हाम्रो नेपालमा अपराधी हत्यारा कस्ता व्यक्ति हुन्छन् भने कसैको कि कार्यकर्ता हुनुपर्छ कि माफिया हुनुपर्छ जोसँग पैसा हत्या गरिसकेपछि पनि होइन। हाम्रो नेपालमा त पैसा र पावर बित्ने कानुन हो नि त। पैसा पेल्न सक्छु भन्ने किसिमका व्यक्तिहरूले चाहिँ निर्दयताका साथ त्यसरी हत्या गर्छन्। ग्रान्ड डिजाइन बनाउने पनि त्यस्तै हुन्छ। त्यो बुढो मान्छेले भनेको सुन्दा त्यहाँको छिमेकी बुढाले भनेको सुन्दा मैले जागिर खान्छु र त मेरो तलब 15,000 छ, मलाई घर चलाउन एकदमै गाह्रो छ भनेपछि तिनीहरूले केही काम नगर्ने व्यक्ति बाइक चढेर हिँड्ने महिनाको 50-60 हजार कसरी आउँछ भनेर सवाल गरिरहँदाखेरि त्यो हुनसक्छ त्यो व्यक्ति जो क्रिमिनल माइन्डेड छ अहिले आफ्नो छोरी मारे त्यो व्यक्ति कुनै हुन्छ नि गुन्डागर्दी या माफिया या हुन्छ नि कसैको कार्यकर्ता या त कार्यकर्ता भयो भने त्यसको हरकत गर्छन्। अनि हामीले केही गरी पक्रिहाल्यो भने पनि पैसा पेल्छौँ या पावर लाउँछौँ भन्नेसम्म हुन्छ क्या। हाम्रो नेपालमा 1 लाख धरौटीमा ज्यान मार्ने व्यक्तिलाई छोडिदिन्छ भनेपछि पैसा र पावरमा त अस्ति अब उर्लाबारीको केस देखिहाल्नु मिसिरबाट फोटो नै चेन्ज गरिदिन्छन्। यहाँको कानुन भनेपछि यहाँ विश्वास गर्न लायक कोही पनि छैन क्या। त्यो पनि हुनुपर्छ, त्यसको पनि छानबिन हुनुपर्छ। कसरी आउँथ्यो त महिनाको 50-60 हजार केही बिना काम? त्यहाँका छिमेकीहरूले कसरी भने बिना काम गरेर उसले चाहिँ बाइक कुदाएर हिँड्ने 50-60 हजार महिनामा गोजीमा कसरी आउँछ? केही काम नगर्ने केही काम नभएको व्यक्तिसँग भनेपछि केही हुनसक्छ। त्यही भएर त्यस्तो ग्रान्ड डिजाइन गर्ने बानी परेका व्यक्तिहरूले नै गर्ने हो नि। मान्छे मार्नु भनेको सानो कुरा होइन नि त। मान्छे मारे एउटा किरा फट्याङ्ग्रा भनौँ न कुखुरा बाख्रा मार्दा त छटपटाएको देखेर कति पीडा हुन्छ होइन। त्यो मरेको देखेर हामी
हामी हेर्न सक्दैनौँ त्यसको ऊ भनेपछि मान्छे नै मार्ने भनेपछि त्यस्तो त्यो मान्छेहरू नि क्रिमिनल माइन्डेड या माफिया या केही हुन सक्छ भन्ने चाहिँ उहाँ बुवाको कुराबाट पनि सङ्केत चाहिँ हामीले पाएका छौँ। किन भन्दा त्यो गाउँका छिमेकीहरूले देखेका हुन्छन् नि त त्यो घरका परिवारलाई कसैले पनि राम्रो भनेका छैनन् कि कसरी आयो त उसँग त्यो पैसा त्यो पनि छानबिन हुनुपर्छ भन्नुभएको छ त्यो बुवाले होइन। त्यो कुरा पनि छानबिन हुनुपर्छ। कहाँबाट आउँछ त? केही काम नगरी यहाँ 100 रुपियाँ कमाउँदा गाह्रो छ। मान्छेलाई हात जोड्न भौदो हुन्छ भने महिनाको 50-60 हजार केही काम नगरिकन आउने भनेको त त्यस्तै माफिया घुसिया या होइन त्यस्तै हुनु पर्यो नि त। त्यस्ता व्यक्तिले मात्र हो त्यसरी पैसा कमाउने या ठुला मन्त्री प्रधानमन्त्री या त्यस्ता अरौटे भरौटे हुनु पर्यो क्या त्यसरी पैसा कमाउन। अनि फेरि उनीहरूले डिजाइन गर्ने बानी परेका पैसा पेल्न सक्छु यदि केही परिआयो भने पनि हामी पैसा पेल्न सक्छौँ भन्ने किसिमका हुन्छ नि त। त्यो माइन्ड मेकअप गरेर चाहिँ त्यस्तो हत्या गर्छन्। नभए त्यस्तो हत्या गर्न सक्ने होइन अब भनौँ न। तर त्यत्रो होइन नाबालिका 6 महिनाको शिशुमाथि नै त्यस्तो हत्या गर्नुपर्ने खासमा त्यस्तो कसरी सोच आयो? कस्तो के रहेछ कि त्यो? हेर्नुहोस् त्यो कुरा के रहेछ भन्दाखेरि केटा एकदमै भनौँ न अरू पर स्त्रीहरूसँग पनि विभिन्न स्त्रीहरूसँग सम्बन्ध राख्ने अब श्रीमतीलाई खुलेआम पिट्ने बाहिर अरू केटीहरूसँग मोज मस्ती गरेर आउने घरमा आएर श्रीमती कुट्ने श्रीमतीलाई त नोकर भन्दा नि तल्लो दर्जा राखेर अर्को केटीहरू पनि छन् मेरो भनेर श्रीमतीसँग खुलेआम भन्न सक्छ भने त्यो परिवार नै भनौँ न त्यो परिवार ठिक परिवार हुँदै होइन कि त्यो बिचरा त्यो लेडिज गएर फस्नु भयो त्यो परिवार भनेपछि त्यो लेडिजलाई चाहिँ परिवारले मिलेर निकाल्न खोजेको अथवा त्यो परिवारबाट बहिष्कृत गर्न खोजेको। हजुर यहाँ के रहेछ भने अघिल्लो दिन नै काट्रो किनिसकेका रहेछन्। अब के झारगुटी औषधि भनेर विष खाँदेर मार्ने प्लान गरेर अनि फेरि गाड्दिएपछि खेल खत्तम भयो। अनि त्यो केटीलाई निकालेर अरू ल्याउने विचार गरेर त्यो सबैजना मिलेर मारेको एउटा 6 महिने बच्चा मान तिमीलाई अलिकति लाज शरम भएन त्यस्ता व्यक्तिलाई त भन्ने टुडी खेलमा होइन या तिनीहरूको कामा सोतीमा नि कुनै ठुलो चौर हुन्छ भने चौरमा खाल्टो खनेर त्यो चारैजनालाई पुर्नुपर्छ भन्न चाहन्छु म चाहिँ। त्यस्ता व्यक्तिले बाँच्न पाउने अधिकार छैन। किन कसरी मार्यो होइन त्यो बुहारीलाई शोषण गर्थ्यो पिट्थ्यो कुट्थ्यो होइन घरेलु हिंसा गर्थ्यो। तर मलाई एउटा दुःख कहाँ लागेको छ भने होइन त्यत्रो घरेलु हिंसा गरेको देखिरहेका छन् क्या त्यहाँका महिलाहरूले त्यहाँका ठुलाबाट अहिले छिमेकीहरू बोलिरहनु भएको छ भने त्यति बेला के गरेको तिमीले भनेर खबरदारी गरिदिनु भएको भए पनि अलिकति कम हुन्थ्यो कि होइन त्यो चाहिँ गरिदिनु भएन। साह्रै दुःख लागेको कुरा किन भन्दा एउटा महिलामाथि हिंसा त्यत्रो हिंसा भइरहेको छ भन्दा बोलिदिनु पर्थ्यो नि त। त्यति बेला समाज उठेर बोलिदिनु पर्थ्यो त्यो बोल्नु भएन होइन। अब खैर के छ तिनीहरूको भित्री तिनीहरूको फ्यामिली नै रहस्यमय रहेछ क्या। किनभने फोकटमा मान्छे होइन केही नगरिकन 50-60 हजार आयो कहाँबाट आयो छानबिन गर्नु पर्यो। उसको बाइक छ उसले मान्छे गन्दैन कसैलाई पनि काम केही हुँदैन त्यही पनि दिउँसभरि मोज मस्ती गरेर आउँछ बेलुका श्रीमती कुट्छ तै पनि उसँग होइन गाँठका गाँठ हुन्छ भने कहाँबाट आएको छ त्यो पनि छानबिन गरिदिनु पर्यो भनेर छिमेकीहरूले बोलिरहँदाखेरि त्यो व्यक्ति कतै न कतै केही न केही माफिया गुन्डा या केही न केही अरौटे भरौटे हुनसक्छ त्यसको पनि छानबिन चाहिँ हुनुपर्छ। र यो बच्चा मारेका जसो 4 जनाले मारेका छन् हाम्रो यहाँ नेपालको कानुनको कुरा गर्ने हो भने त तिनीहरूसँग पैसा रहेछ। मेन कुरा पैसामा बिच्छ कानुन या केही पावर पनि छ कि भित्रभित्र त्यस्ता व्यक्तिको पावर पनि हुन्छ र पैसा पनि हुन्छ। त्यही भएर त ग्रान्ड डिजाइन बनाउन सक्छ। र एउटा मान्छे मार्ने जस्तो डिजाइन बनाउनु भनेको सानो कुरा होइन क्या। जस्तो पाए त्यस्तै व्यक्तिले यसरी मान्छे मार्न सक्दैन। त्यो त डिजाइन गरिरहेका मारिरहेका या त्यस्तै माफियाहरूले मार्ने हो भनेपछि तिनीहरूको फ्यामिली नै त्यस्तै किसिमको रहेछ। त्यस्ता फ्यामिलीलाई त्यो समाजबाट बहिष्कृत गर्नुपर्छ। र म त भन्न चाहन्छु तिनीहरूलाई त गाड्नु नै पर्छ क्या खाल्टो खनेर जिउँदै नै गाड्नुपर्छ। अस्ति एउटा महिलालाई धादिङमा महिलालाई त्यत्तिकै निर्दोष महिलालाई गाडियो होइन जसलाई ठक्कर दियो त्यसपछि ऊ लुकाउनलाई गाडी दियो। त्यस्तालाई गाड्ने होइन क्या। त्यो जो अपराधी हो नि तिनीहरूलाई चाहिँ खाल्टो खनेर गाड्दा पनि कुनै पाप लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ पक्कै पनि हामी अन्तिममा छौँ होइन। अहिले 6 महिने शिशु आफ्नो कोखबाट रितिँदाखेरि आफ्नो कोखबाट टाढा हुँदाखेरि घुमाउँदाखेरिको पीडा अहिले पक्कै पनि त्यो आमालाई त छँदैछ होइन। अनि त्यही पनि एउटा सास एउटा होइन आफ्नो बच्चाको लागि न्यायको लागि लडिरहनु भएको छ। त्यस्तो आमाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? म त्यो जो बच्चाको आमा हुनुहुन्छ उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब जे हुनु थियो त्यो भइहाल्यो होइन। अब उहाँ रोएर अब समस्याको समाधान हुँदैन तर पनि चित्त बुझ्दैन हामीले भनेका कुराले होइन। तर भगवानले
उसलाई सहन सक्ने शक्ति दिउन्। किन भन्दा भर्खरको 6 महिनाको दुधे बालक आफ्नो कोखबाट काटिएको छ भनौँ न, आफ्नै होइन मुटु काटिएको छ र त्यो महिलालाई त होइन हामी पनि बुझ्छौँ आफ्नो बच्चा मर्दाको चोट पीडा कस्तो हुन्छ भने हामी पनि राम्रैसँगले बुझ्छौँ। भनेपछि त्यो जो हुनुहुन्छ उहाँ खुच्चीको मम्मी उसलाई चाहिँ होइन भगवानले शक्ति दिउन। अब हामीले बोलेर हामीले सान्त्वना दिएर त उहाँको मन सम्हालिँदैन होइन, आफैले सम्हालिन सक्नुहोस् र उहाँले चाहिँ आफ्नो छोरीको न्यायको लागि लडिरहनुहोस्, त्यही भन्न चाहन्छु। हामी पनि साथमा छौँ होइन, हामी त्यस्ता अपराधीहरू हुर्किन दिनु हुँदैन, समाजबाट नै त्यस्तालाई बहिष्कृत गर्नुपर्छ पनि भन्न चाहन्छु। हुन्छ, तपाईँको खबरदारी वाचन र तपाईँले यो समय संवाद दिनुभयो हामीलाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हस्, तपाईँहरूलाई पनि धन्यवाद।